अनि तपाईँले जुन चाहिँ हामी कतिचोटि आफू मरिहालौँ कि भन्ने थट्सहरू आउँछ नि होइन, त्यतिखेर आउँदाखेरि चाहिँ हामीले यो रिजल्ट्स के हुन्छ भनेर चाहिँ अब मान्छेले चाहिँ के भन्छन्, मान्छे मरे गएपछि मर्ने बेलामा चाहिँ कसरी सोचाएन, बाउको किन सोचाएन, आमा किन सोचाएन, बुढीको किन सोचाएन, छोरा र छोरीको किन सोचाएन भन्छन्, आउँदैन पनि क्या, त्यो एकछिनको टाइमको हो नि त। म तपाईँलाई भन्छु होइन, जब मान्छेले मर्दाखेरि कस्तो पेन हुन्छ म तपाईँलाई एक्सप्रेस गर्छु है। तपाईँले यसरी आखिरी हान्नु त ओ माई गॉड पुरा इरिटेसन हुन्छ। तपाईँलाई थाहा छ यो पछाडिको एउटा के हो पाइप यतापट्टि चाहिँ फुट्नुपर्छ अरे क्या, फुटेपछि बल्ल झुन्डेर मान्छे मर्छ अरे। अनि कतिचोटि चाहिँ मान्छेले बचाएको पनि छन्, अब कसैले बचाउला भनेर मान्छे त मरे हुँदैन, तर मान्छेले बचाएको छन् अनि त्यतिखेर त्यो मान्छेले भन्छन् मलाई प्लिज मलाई मलाई अब कहिले पनि यसरी मर्नु छैन भन्छन् अरे क्या, न त त्यसरी मर्न ट्राई गरे मान्छे त सुइहालेर मारिदियो भन्नुपर्ने हो किनभने त अब सेकेन्डमा जाउँ पानी, कहिलेकाहीँ पानीको गल्लाएछ सोच्नुहोस् त, यो भित्रको लङ्स त फुलेर यो सबै फुलेर बाहिर आउनुपर्छ। मेरो चाहिँ एउटा दिदी हुनुहुन्थ्यो होइन, त्यो चाहिँ म नाम र ठाउँ चाहिँ भन्दिनँ किनभने त्यसले डिटेल्स दिन्छ, उहाँको चाहिँ आफ्नै अब आफ्नै त्यो पनि सम्बन्धन नभनौँ छोराछोरीहरू स्कुलबाट आए, दिदीले खाजा पनि दिनुभयो अरे, अनि मम्मी चाहिँ पकाइदिन अरे खाजा है, अनि त्यहाँ छेउमा इनार छ है भनेको थियो अरे, अनि त्यही पनि बच्चाहरू खेल्न गयो, अब बच्चा इनारमा खसेछ भाइ चाहिँ, अनि दिदी फेरि बचाउन गए थियो, सानै थिए बुद्धि आएन, पछि दिदीले इनारमा पो गयो कि भनेर चिकन जाँदाखेरि माथि तैरिरहेको थियो अरे क्या बडी, अनि भाइ चाहिँ कता छ भनेर हेर्दाखेरि खुट्टाले कुल्चिरहेको रहेछ अरे क्या भाइलाई चाहिँ, अब त्यो कतिको गहिरो थियो बालुवाहरू त्यसपछि भेट्यो कि के हो थाहा भएन मलाई। सो यसरी मान्छे मर्दाखेरि त्यति गाह्रो हुन्छ, पानीमा पिटेर मर्नेको चाहिँ गाह्रो छँदैछ होइन, बुढाले त्यो फाइट गरेर कति यहाँ कञ्चरमा जान्छ भने जान्छ भन्छ नि। अनि फोमा आगोले जलेर, कहिलेकाहीँ तपाईँको आगोले जलेको छ यस्तो, कहिलेकाहीँ आगो उसिन्छ नि, कहिलेकाहीँ चुरोटले एउटा क्लाइन्ट हुन्छ चुरोटले ठोस्नु हुँदो रहेछ क्या आफूलाई, यस्तो उसिएको छ अनि आगो कस्तो पोल्छ, त्यतिखेर तपाईँले आलु गोलमेडा लगाए हुन्थ्यो भन्ने हुन्छ नि, गोलमेडा आलु लगाए हुन्थ्यो भन्ने हुन्छ, तर त्यो त लगाइन्न, पोल्छ रातभरि सिमेन्टीमा यसरी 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 यो भित्ता छ भने यसरी यसरी लगाएर गर्छौँ हामी होइन। त्यो भयो आगोले बोलेर, त्यसपछि फाइभमा जाउँ चक्कुले त अब आफ्नो मुटु कलेजो कता छेड्यो भने मर्ने हो होइन, न त कतिजना बाँचिरहेको हुन्छन्। त्यसपछि सिक्समा जाउँ बन्दुकले, गिदी यताउता आरपार हुन्छ, कोही त यत्तिकै पाल भएर नि बाँच्या हुन्छन् है, तर टाउको चाहिँ पुरा पाल पर्छ। अनि लास्ट सेभेनमा चाहिँ यो बिख खाएर पुरा जल्छ, पुरै ज्यानहरू। एट नम्बरमा कसै हार्पिकहरू खान्छ नि, खानुभन्दा अगाडि पुरा उल्टी आउँछ क्या त्यो कुराहरू, त्यति गाह्रो हुन्छ क्या शरीरलाई। अनि नौ नम्बरमा चाहिँ अरू कुन रह्यो हार्पिक, अनि आफ्नो ओभरडोज गर्ने मेडिसिनहरूलाई, त्यसले पनि त गाह्रो गरिहाल्छ, सबै जल्छ क्या। अनि त्यसपछि दसमा आएर चाहिँ हाम फालेर मर्ने मान्छेहरू है, कतिजना हाम फालेर मर्छ नि त होइन। अनि मैले एउटा क्लाइन्टलाई भनेको थिएँ कि इनकेस तिम्रो हात खुट्टा मात्रै भाँचेको भए, प्यारालाइसिस मात्रै भए के गर्थ्यो, म्याम द्याट्स एक्ज्याक्टली वाट आई थट भन्यो क्या उसले। अनि जब हामी काल आएर मर्छ नि, इलेभेनमा कालमा जाउँ, भर्खर खाना खानिरहेछ, पानी लिन जान्छु है बुवा भनेर आउँदा सास हुँदैन क्या, त्यति त्यति छिटो सास जान्छ क्या, अब सजिलो गाह्रो त हामीले महसुस गरेको छैन, हामीलाई थाहा छैन, त्यति छिटो सास जान्छ भनेको यो ज्यान भनेको चाहिँ आफैले मार्नको लागि बनेको होइन, र आफैले मार्दाखेरि अथाह पीडा हुन्छ। सोच्नुहोस् न गड पनि कति रुनुहुन्छ होला जब हामीले प्राणहरू त्याग्छौँ। यदि आफैले सक्दैनौँ भने प्लिज, डिप्रेसन एन्जाइटी भएको क्लाइन्टहरू छ भने प्लिज सिक हेल्प, बाहिरको मान्छे काउन्सलर धेरै छ, हेल्प सिक गर्नुहोस्। उहाँले यो संसारमा यति प्रशस्तता दिनु भनेको चाहिँ किन भन्दाखेरि चाहिँ हामी खुसी होस् भन्नको लागि हो क्या, हामी चाहिँ भरपुरीमा जियोस् भन्नको लागि हो। उहाँले कति धेरै अप्सन दिएछ तपाईँहरू सोच्नुहोस् त, अब यहाँ भिडियोमा धेरै चार मिनटभन्दा बढी जाँदिनँ, उहाँले हामीलाई कति धेरै माया गर्नुहुन्छ भन्ने चाहिँ म अर्को भिडियोमा भन्दैछु है। सो आफैले प्राण त्याग्दा चाहिँ उहाँ पनि रुनुहुन्छ र हामीलाई पनि गाह्रो हुन्छ। एकजना मान्छे थियो अरे जलेर मरेको मान्छे, त्यो अघि मैले भन्न बिर्सेछु, उसलाई चाहिँ हस्पिटलमा गएपछि चाहिँ एउटा समथिङ पार्टीकै मान्छे हो होइन, ऊ चाहिँ भेट्न गयो अरे मलाई हजुर बचाइदिनुहोस् भनेर क्या, जलेर मरे मान्छे, ऊ त जलेर त मर्नको लागि त जलाएको, उसले त यहाँ सुई हाल्दै म मर्छु भन्न सक्थ्यो नि, तर उसले बचाइदिनु भन्यो भनेपछि मर्न त्यति गाह्रो हुन्छ। अनि कालले पनि कतिजना चाहिँ एक दुई वर्ष थला पर्छ, कोही एक दुई महिना थला पर्छ, कोही मासु खान्न भने मान्छे मासु खाएर मर्छ। सो यो संसार विचित्रको छ, जे गर्दिनँ जुन ठाउँ जान्न, जहाँ जान नपरोस्, जुन कुरा गर्न नपरोस् भन्ने ठाउँ गर्नै पर्छ, जहाँ जान्न पर्छ त्यहाँ जानै पर्छ, जुन कुरा चाहिँ म एकदमै हेट गर्छु भने त्यसलाई फेस गर्नै पर्छ, कोही व्यक्तिहरूलाई देख्नै सक्दैन भने त्यही मान्छेलाई बाटोमा देखिन्छ। सो यी लगायत कुराहरू हामी सबै हिलिङमा कुरा गर्छौँ है, दा ल बाई।